म राम प्रसाद आचार्य म आकाशदीप कलेजको विज्ञान शिक्षक र मैले मेरो केटा विद्यार्थी भाइबहिनीहरुले यो भाग लिएकोमा म धेरै हर्षित छु र यो कार्यक्रम अर्गनाइज गर्ने क्यारियर अपर्चुनिटी जुन अर्गनाइजेसन छ उसलाई पनि धेरै धेरै धन्यवाद र यो हामीले शिक्षा लिनको लागि यो जुन हामीले क्लासरूम भन्दा बाहिर बढी शिक्षा प्राप्त हुन्छ भन्ने अवधारणा अन्तर्गत यो प्र्याक्टिकल एजुकेसनको लागि जुन यो एक्जिबिसन मार्फत यस्ता प्रोग्राम मार्फत जुन हामीले रियल नलेज दिन सक्छौँ यो प्लेटफर्म अर्गनाइज गरिदिएकोमा चाहिँ यो अर्गनाइजरलाई धेरै धेरै धन्यवाद दिन्छु र विद्यार्थी भाइ बहिनीहरूले एकदमै मेहनत गरेर यो राम्रो किसिमको चाहिँ प्रोजेक्ट बनाएको छन्। हाम्रो साथसाथै अरू पनि भाइ बहिनीहरूले चाहिँ धेरै मेहनत गर्नुभएको छ। सबैलाई पार्टिसिपेट गर्ने सबैलाई चाहिँ धन्यवाद होइन। र यस्तै गरी फेरि फेरि कार्यक्रम अर्गनाइज गरेर यो अर्गनाइजेसनले विद्यार्थीहरूको भित्र आफ्नो जुन क्रिएटिभिटी छ त्यो क्रिएटिभिटीलाई अगाडि ल्याउनको लागि प्रस्फुटन गर्नको लागि जुनले प्लेटफर्म प्रदान गरेको छ त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद र म मेरा विद्यार्थी भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु यस मेहनत गरेका छन्। बाँकी तिनीहरूले उपलब्धि कस्तो हुन्छ के गर्छन् त्यो पछि थाहा होला तर मेहनत चाहिँ धेरै धेरै गरेकोमा धेरै धेरै धन्यवाद विद्यार्थी भाइ बहिनीलाई र सहभागी सम्पूर्ण भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद।